साइबर क्राइममा चाहिँ हामी नपरौँ भनेर त्यसको लागि चाहिँ जुन सेफ्टी टिप्सहरू हुन्छ या सेफ्टी जुन कुरा हुन्छ त्यसको चाहिँ बारेमा यो भिडियोमा बताउन गरेको छु। अहिले कन्डिसनमा हाम्रो चाहिँ नेपालमा धेरै नै साइबर क्राइमहरू बढिसकेको छ। यसको एउटा चाहिँ एउटा सानो भिडियो क्लिप म प्ले गर्न गरेछु, त्यो पहिला चाहिँ भिडियो हेर्नुहोस्। जुन अब मेरो त्यसमा फिस त थिएन नि त, अनि त्यसले चाहिँ फेरि त्यो फिस देखाएर पठाए मलाई, नत्र भनेदेखि मलाई 5 वटा केटीको आइडी दिए, तिनीहरू मसँग त्यस्तै गरी बोल्नुपर्छ, भेट्नुपर्छ, तिनीहरू त मसँग अनि मात्रै छोडिदिन्छु भनेर भन्छ। अनि त्यो त मैले कुनै हालतमा पनि गर्दिनँ नि त, अब त्यो मिस्टेक त अझ फिस देखाएर पठाउनु रे, त्यो त गर्दिनँ, बरु म त त्यसले क्राइमै हालिदिन्छु अनि त्यही सोचिरहेको छु। त्यो भिडियो क्लिपबाट तपाईँले थाहा भइसक्यो होला कि कतिको अहिले चाहिँ कन्डिसनमा तपाईँको चाहिँ साइबर क्राइमहरू बढिरहेको छ। मलाई लाग्छ कि दिनको हजारौँ केस गरेको छ तपाईँको चाहिँ साइबर पुलिसमा। त पहिलो कुरा आउँछ कि हामी चाहिँ यसमा हामी साइबर क्राइममा नपरौँ भनेर त्यसलाई चाहिँ सेफ्टी कुराहरू के छ त्यसको बारेमा पहिला बुझ्नु पऱ्यो। यसको छोटकरीमा म तपाईँलाई चाहिँ सेफ्टी टिप्सहरूको बारेमा बताइदिन्छु। स्क्रिनमा पनि साइबर पुलिसले नै यो अपलोड गरेको छ, यसको चाहिँ स्क्रिनसट यहाँ चाहिँ स्क्रिन हेर्न पिसीमा हेर्न सक्नुहुन्छ। अप्रत्याशित लिङ्क तथा चिठा पर्यो भने आएको मेल लिङ्कहरूमा विश्वासमा परे लिङ्क क्लिक नगरौँ। विदेशबाट गिफ्ट आयो भन्सार कटाउने भने गिफ्ट आइफोनको फोटो देखाएर रकम माग गरेमा समेत विश्वास नपरो। आफ्नो गोप्य फोटो सबैलाई भिडियो, आफ्नो गोप्य फोटो आफ्नो हस्बेन्डहरूलाई पनि पठाउनु थियो, कसैलाई पनि पठाउनु थियो, बोयफ्रेन्ड हस्बेन्ड जसैलाई पनि होइन, किनकि हस्बेन्डलाई पनि पठाउनु भयो भने त्यो कन्डिसनमा तपाईँको हस्बेन्डको मोबाइल सेक्युरिटीमा छ कि छैन, त्यो कहाँ हो, त्यसको मोबाइल को कोले लिएको छ, त्यसको साथीहरू लिन्छ कि के हो, त्यस्तो कन्डिसनमा डर हुन्छ। आफ्नो गोप्य फोटो भिडियो तथा व्यक्तिगत जानकारी हो जो कोहीसँग सेयर नगरौँ। आकर्षण रोजगारी पाउनका लागि उल्टा आफूले रकम लगानी गर्न लगाउने प्रलोभनका पछि नलगाउँ। फेसबुकमा स्पोन्सर भनी आउने अनलाइन जागिर तथा प्रब्लम पछि नलगाउँ। चिनजानकै व्यक्तिबाट मेसेजमा चाट गरी रकम माग गरेमा कल गरी यकिन नगरौँ।
ह्याक भएको आइडी हुन सक्छ। समय निकालेर घर परिवारका सदस्यहरूसँग प्रविधि प्रयोग तथा अनलाइनमा हुन सक्ने खतराहरूको बारेमा कुराकानी गरौँ। प्यारेन्टहरूलाई, सबभन्दा बढी प्यारेन्टहरूलाई आफ्नो बच्चाहरूलाई चाहिँ यसको डिटेलमा राम्रोसँग ज्ञान दिनुहोस्। यदि तपाईँले आफैले थाहा छैन भने तपाईँले यसको बारेमा डिटेलमा रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, सबै कुरा हेर्नुहोस्। यसको भिडियो पनि म अपलोड गरेछु धेरै कुरा, त्यो सबै भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यो सबै भिडियोहरू हेर्नुहोस्। त्यो भिडियोहरू हेरिसकेपछि त्यसलाई त्यसको आइडिया भएपछि मैले भनेको कुरा सबै बुझेपछि त्यसपछि आफ्नो बच्चाहरूलाई चाहिँ कुराको बारेमा बताउनुहोस्, सम्झाउनुहोस्। सुरक्षित पासवर्ड प्रयोग गर्नुहोस्, समय समयमा परिवर्तन समेत गरौँ। सम्भव भएसम्म अनलाइन खाताहरूमा 2FA टू स्टेप भेरिफिकेसन जुन भन्छ त्यो एड गर्नुहोस्। मल्टिफ्याक्टर अथेन्टिकेसन प्रयोग गरौँ। यदि यसको बारेमा तपाईँलाई थाहा छैन कि फेसबुकमा चाहिँ हामी चाहिँ मल्टिफ्याक्टर अथेन्टिकेसन जुन हुन्छ या 2-स्टेप भेरिफिकेसन जुन हुन्छ त्यो कसरी सेट गरिन्छ त्यसको आइडिया छैन भने भन्नुहोला, यसको पनि बारेमा म भिडियो तपाईँलाई चाहिँ बनाइदिन्छु। प्रयोग गरौँ र यो भनेको पासवर्डसँगै ओटिपी समेत हो। सार्वजनिक स्थानमा उपलब्ध फ्री वाइफाईमा ब्याङ्किङ कारोबार वा संवेदनशील जानकारी आदान प्रदान नगरौँ। कम्प्युटर ल्यापटपबाट समय समयमा अपडेट गरौँ। विश्वासीय एन्टिभाइरस प्रणालीहरू प्रयोग गरौँ। जरुरी विवरण तथा डेटाहरूको नियमित ब्याकअप गर्ने गरौँ। यसो किसिममा गर्दा अर्को पनि कुरा एउटा आउँछ के भने कि जस्तै हामी मैले हेरेको छु धेरैजनालाई चाहिँ मोबाइल युज गरिरहेको मोबाइल पुरानो भयो, त्यसपछि के गर्छन् भने त्यो मोबाइललाई बेच्छन्। बेच्ने बेलामा फर्मेट गरेर बेच्छन् भन्छ, म त फर्मेट गरिदिएँ त्यसमा अब केही पनि छैन। त्यस्तो कहिले पनि नभन्नु होला। म त यो भन्छु कि मोबाइल कहिले पनि तपाईँ आफ्नो नबेच्नु होला, आफ्नो घरकै मेम्बरलाई दिनुहोस् चलाउनलाई र त्यसलाई सम्झाइदिनु होला चाहिँ यस किसिमको मोबाइल कसैलाई पनि नदिनु होला। तर मोबाइल कहिले पनि बेच्नु हुँदैन, किनकि कोही मोबाइल बेचिरहेको छ भने त्यो फर्मेट गरेर बेच्छ, फर्मेट गरेर बेचेको पनि मोबाइलबाट, फर्मेट गरेको मोबाइलबाट पनि हामी चाहिँ रिकभरी गर्न सक्छौँ, रिकभरी गर्न सकिन्छ एउटा कुरा। अर्को कुरा के छ भने मोबाइलमा कुनै पनि किसिमको खराबी भएको छ र मोबाइल तपाईँले चाहिँ पसलमा दिनुभएछ बनाउनको लागि भने त मोबाइल त्यहीं उभेर बनाउन दिनुहोस्। यदि भन्यो कि भोलिसम्म आउनुहोस्, भोलि म तपाईँले बनाएर राखिदिन्छु भने अहँ त्यस्तो मोबाइल नछुनुहोस् पसलमा। र सबभन्दा बेस्ट हुन्छ कि तपाईँले मोबाइल जुन दिनुभएको छ सर्भिस सेन्टरमा दिनुहोस्। अब सर्भिस सेन्टरमा दिँदा चाहिँ तपाईँको यहाँ चाहिँ मोबाइलको बिल जुन हुन्छ त्यो जुन किन्ने बेलाको बिल त्यो सब कुरा माग्छ, त्यो पेपरहरू छ भने सबभन्दा बेस्ट सर्भिस सेन्टरमै दिनुहोस्, ओरिजिनल सर्भिस सेन्टरमै। छैन त्यस्तो खण्डमा भयो भने त कन्डिसनमा तपाईँले मोबाइल बनाउन दिनुभएको छ भने त्यहीँ उभेर तपाईँले चाहिँ मोबाइलको आफ्नो प्रब्लम सल्भ गराउनुहोस् र त्यसपछि मोबाइल त्यही साथमै लिएर आउनुहोस्, मोबाइल छोड्ने काम नगर्नुहोस्। कम्प्युटरमा यदि जोडिरहेको छ भने त्यस्तो कन्डिसनमा त्यहाँ चाहिँ केयरफुल्ली सामने त्यहीँ बसेर हेर्नुहोस् कि के गरिरहेको छ, किनकि सबभन्दा बढी तपाईँको मोबाइलमाको डेटा चोरी हुने या चाहिँ त अरूले चाहिँ अरूको हातमा लाग्ने कुरा जुन छ यही कुरा हो। मोबाइल बेचिदिने पुरानो भएपछि वा मोबाइललाई पसलमा दिइदिने बनाउनको लागि मैले भने नि जुन कुरा तपाईँले डिलिट गर्नु गरिसक्नु भएको छ या फर्मेट गरिसक्नु छ त्यो पनि रिकभरी गर्न सकिन्छ। यसको बारेमा तपाईँलाई आइडिया छैन भने युट्युबमा सर्च गर्नुहोला, त्यस्तो कैयौँ भिडियो छ जुन कि त्यसले बताउँछ कि एकचोटि डिलिट गरिसकेपछि फर्मेट गरिसकेपछि मोबाइलको पनि डेटा रिकभरी गर्न सकिन्छ। म यो लडी अलरेडी म आफ्नै मोबाइलमा ट्राई गरिसकेको कुरा हो। मैले जब रिकभरी गरेँ त 5 वर्ष पुरानोहरू पनि डेटाहरू त्यहाँ चाहिँ आइसकेको थियो, जुन कुरा म चाहिँ डिलिट गरिसकेको थिएँ 5 वर्ष पहिला, फर्मेट पनि गरिसकेको छु मोबाइललाई तर पनि त्यो सबै कुराहरू सो गरिदिएँ, मलाई सम्म परेँ, त्यो गर्न सकिन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यसको भिडियोमा तपाईँले कुनै पनि किसिमको सुझाव सजेसन या केही कुरा बारेमा सोध्नु छ भने कमेन्ट गरेर सोध्न सकिन्छ र प्लिज यो भिडियोलाई लाइक र सेयर गर्नुहोला, किनकि सबैसँग यो कुराहरू पुगोस् र यसको बारेमा सबलाई नलेज होस् र सुरक्षित बसोस् र सुरक्षित रहोस् भनेर म चाहन्छु। र अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तर त्यो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खाले न्यू भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ। भिडियो हेरिदिनुको लागि थ्याङ्क यू।